आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को श्रृंखला में सँगै छु म खेमराज रेग्मी। आज को विषय अलिकति पृथक विषय बन्ने छ। लामो समयदेखि भारत में रहेर आईटी क्षेत्र में काम गर्दै आउनु भएका र सँगै नेपाल र भारत को राजनीतिलाई गहिरोसँग अध्ययन गर्न सक्ने व्यक्तित्व, नेपाल वास्तवमा भारतीयहरुबाट किन वास्तवमा हेप्पी रहेको छ, यसको मूल कारण के हो, स्वयं नेपालको नेतृत्व वर्गहरु सक्षम होइनन् या भारतीयहरु नेपालको राजनीतिमा कसले नेतृत्व गर्छ भनेर हेर्ने हुन्, यावत कारण र सँगै पछिल्लो समय नेपाली कांग्रेसका नेताहरु भारतीय जनता पार्टीसँग भेटघाट गरेर फर्केका छन्, यो विषय र सँगै एमसीसी नेपालमा कतिको प्रयुक्त छ यावत सन्दर्भमा आज हामीले घनीभूत रूपमा कुराकानी गर्दैछौँ। आज हामीसँग आईटी इन्जिनियर जो लामो समयदेखि भारतमा रहेर आफ्नो कार्य सम्पादन गरिराख्नु भएको व्यक्तित्व, जो एउटा असल विश्लेषकको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ, सुनील कुमार गौतम जो इन्जिनियर पनि हुनुहुन्छ, आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम तपाईँहरूले बोलाएर एउटा आफ्ना विचारहरू प्रकट गर्ने जुन एउटा अवसर दिनुभयो यसको लागि म हार्दिक कृतज्ञतासहित आभार व्यक्त गर्दछु। आराम हुनुहुन्छ सुनिलजी? आराम। तपाईँ लामो समयदेखि भारतको दिल्लीमा बस्दै आउनु भएको छ, खास गरी नेपाली परिवेश भन्दा भारतीय परिवेशमा तपाईँ धेरै भिज्नु भएको छ। हजुर। अहिले पछिल्लो समय भारतको अवस्था के छ, त्यहाँका राजनीतिक पार्टीहरूको जुन एउटा उताप चढावका घटनाहरू घटिरहन्छन्, त्यहाँ नेपालीको स्थिति कस्तो छ, यो सन्दर्भबाट आजको कार्यक्रम सुरुवात गरौँ। कस्तो भयो भने खेमजी, भारतको मैले चाहिँ एउटा एनालाइसिस गर्दाखेरि भारतको भन्दा नेताहरूमा मैले हाम्रो नेताहरूमा धेरै परिपक्वता देख्छु। त्यहाँको राजनीति जस्तो हामी कहाँ के छ भने विकास र समृद्धिका कुरा हुन्छन्, एउटा बसै भए पनि सिद्धान्तको कुरा हुन्छ, एउटा लेफ्ट विङ छ एउटा राइट विङ छ, तर त्यहाँ अहिले हालचालमा आएर के देखियो भन्दा नितान्त धर्म केन्द्रित एउटा राइट विङ भन्दा दक्षिणपन्थीको एउटा राजनीति छ, त्यो हाबी भइरहेछ। त्यहाँ एउटा मैले एउटा इक्जाम्पल के दिएँ भने त्यो कोरोनाको टाइममा चाहिँ त्यहाँ इन्फ्रास्ट्रक्चरहरू केही डेभलप भएको थिएन, त्यो भएर मान्छे दुखी भएन, तर अयोध्यामा राम मन्दिर बन्ने भयो, कोर्टले निर्णय दियो, त्यो कुराले खुसी छन् मान्छेहरू। भनेपछि त्यहाँको राजनीति कहिलेकाहीँ त्यहाँको डेमोक्रेसीलाई नै खतरा बनाइरहेछ कि त्यहाँको राजनीतिले। राजनीतिक नितान्त धर्म केन्द्रित छ, एउटा जात केन्द्रित धर्म केन्द्रित त्यहाँको राजनीति भनेको हिन्दुत्वको आधारमा राजनीति गरिएछ। त्यो वास्तवमा 21st सेन्चुरीमा आएर त्यसरी राजनीतिक हुनु चाहिँ उचित चाहिँ होइन, डेमोक्रेसीको लागि उचित पनि होइन, हामीहरू छिमेकीको लागि उचित पनि होइन। त्यसो भए नेपाललाई भारतले हेर्ने दृष्टिकोण भनेको नेपालमा जसरी एउटा जुन ढङ्गबाट चाहिँ तपाईँको धर्मनिरपेक्षता संविधानमा लेखियो नि, लादियो नि, त्यो कारणले गर्दाखेरि भारतको हेर्ने दृष्टिकोण बदलिया हो, फरक भयो, त्यसो भए तपाईँको धारणा अनुसार होइन धर्मनिरपेक्षता कस्तो थियो भने खेमजी, एउटा कुरो के भन्दा हाम्रा नेताहरूमा एउटा नेता भारतले दबाउने भन्दा पनि हाम्रा नेताहरूले तिनीहरू आफै मानसिकतामै दासत्वको मानसिकता भयो कि, हामी भारतीयहरूका दासत्व हौँ, भारतीयहरूले केही गरिदियो भने हाम्रो यहाँ परिवर्तन हुन्छ भन्ने एउटा साङ्ग्रो मानसिकताको प्रतिफल नै यो हो। इन्डियनहरूले हेप्ने भन्दा नि हामी हेप्न चाहन्छौँ कि। आज चाहिँ कस्तो हो भने जस्तो धर्मनिरपेक्षता कुरा थियो नि, यत्रो हामी 80% 80% भन्दा धेरै मान्छेहरू हिन्दू छन् नेपालमा, धर्मनिरपेक्षता कसले मागे हो? जस्तै यिनीहरूले एउटा संविधान बनाउनुभन्दा अगाडि सबैसँग डाटा कलेक्ट गरेका थिए नि, त्यहाँ कुनै नेपालीले चाहिँ नेपालमा धर्मनिरपेक्षता हुन्छ भनेर लेखेको थियो र लेखेको थिएन। यिनीहरू के भन्दा कस्तो भने त्यहाँको इम्प्याक्ट यहाँ आउने, त्यति बेला जुन बेला यहाँ हामीले संविधान गऱ्यौँ त्यति बेला चाहिँ भारतमा सोनिया गान्धी भन्नेको एउटा नेतृत्वमा मनमोहन सिंह प्रधानमन्त्री भए, उनी के भने उनी क्रिस्चियन हुन्, उनले त्यो इन्डियामा पनि तिनीहरू कहिले भन्दा जहिले पनि कङ्ग्रेसहरू मुस्लिमप्रति सफ्ट कर्नर देखाएर तिनीहरूले जितिया हुन् चुनाव, जुन माइनोरिटी ग्रुप छ, अनि त्यही कारण भएकोले उनले पनि नेपालमा के भने यहाँ धर्मनिरपेक्षता भएपछि उनले हिन्दुत्वलाई रुचाइनन्, उनको कारणले उनीकै एउटा प्रेसरबाट नेपालमा पनि धर्मनिरपेक्षता चाहिँ गाँध दिएको हो। यो कारण के भन्दाखेरि हाम्रो यहाँ चाहे हामी लेफ्ट विङको कुरा गरौँ या राइट विङको कुरा गरौँ या हामी 7 सालको क्रान्ति कुरा गरौँ, हामीहरू कहिले पनि आफ्नो निर्णय आफै गरेनौँ, इन्डियाको यसमेन भनेर यहाँको नेताहरूले काम गरेका छन्, त्यो एउटा नितान्त गलत परिवर्तन, त्यो कहिले पनि हामीमा म्याचोर डेमोक्रेसी हुँदैन, परिपक्व लोकतन्त्र हुँदैन। आज पनि नेपाली काङ्ग्रेस नेताहरू इन्डिया जानुपर्ने, इन्डियासँग किन सोध्नु पऱ्यो,
यहाँ नेता प्रधानमन्त्री बनाउनु पर्यो भने इन्डियासँग जानु पर्यो। मैले भनिसकेँ इन्डियाले नेपालीहरूलाई दास बनाउनु भन्दा पनि यिनीहरूको मानसिकता नै दासत्वको मानसिकता भयो कि त्यो जबसम्म बोल्दिनँ तबसम्म हामी कहाँ परिपक्व लोकतन्त्र पनि हुन्न, विकास पनि हुन्न, समृद्धि पनि हुँदैन। एउटा प्रसङ्ग जुन तपाईँ नेपाली कङ्ग्रेसका नेता भारत गएर कुनै अर्थ र औचित्य छैन भन्ने तर्क गर्नुभयो नि, जहाँ भारत गइसकेपछि सीमा विवादका कुराहरू अब समाधान हुँदैछ भन्ने खालका कुराहरू उनीहरू आएर यहाँ उठाइरहेछन्। हुन्छ नेपालमा चाहिँ सीमा विवादको समस्या समाधान होइन, सीमा विवादको समाधान के भन्दा कहिलेदेखि यो धेरै समयदेखि सीमा विवादको कुरा आइरहेछ। सीमा विवाद त हामीसँग मात्रै होइन नि, यिनीहरूको बङ्गलादेशसँग पनि थियो नि। एउटा डिप्लोमेटिक वेले एउटा डिप्लोमेसीको तरिकाले तिनीहरूले समाधान गरे, धेरै विवाद थियो नि, तपाईँले हेर्नुभयो कि नै, त्यसमा केही कुरा यिनीहरूले छोडे, इन्डियनहरूले छोडे, केही कुरा बङ्गलादेशले छोड्यो, तिनीहरूको सीमा विवाद समाधान भयो नि। हामी कहाँ के भयो भने त्यो सीमा विवाद राष्ट्रियताको कुरालाई राजनीतिसँग जोडियो कि, राजनीतिकरण, इन्डियाको विरोध गरेदेखि एउटा राजनीतिक आफ्नो उचाइ बढ्ने, इन्डियाको समर्थन गरेदेखि घट्ने भन्ने जुन एउटा मेन्टालिटी यहाँ डेभलप भएछ, मानसिकता जुन एउटा विकास भएछ, त्यो विकासले त्यो मनस्थितिले सीमा विवाद त समाधान हुँदैन। के छ भारतले नेपाललाई मिच्दै जाने, हामी जमिन छोड्दै जाने, यही परिस्थितिबाट देश गुज्रिरहने हो त त्यसो भए? होइन, भारतले मिच्दै जाने भन्दा पनि के भयो भने हामीहरू जुन एउटा फाउन्डेसनै हामीले कमजोर बनायौँ कि, कमजोर के बनायौँ भने जस्तो राजा महेन्द्रको पालामा चाहिँ कालापानीमा सेना आएर बस्यो नि, त्यसको एउटा निश्चित अवधिको लागि बसे होला नि, जस्तो चिनसँग हाम्रो तिनीहरूको युद्ध थियो, युद्धको लागि एउटा प्लेटफर्म बनाए, त्यसपछि इस्युहरू किन उठाएनन् त? त्यसपछि वीरेन्द्र राजा आए, वीरेन्द्र यिनी कुराहरू त अब तपाईँहरूले एउटा निश्चित समयका लागि हामीले यहाँ सेना राख्न दिएको, अब तपाईँहरूले सेना फिर्ता लैजानुहोस् भनेर त्यो किसिमको एउटा बोल्ने किसिमको हामीसँग राजनीतिक संरचना नभएको पनि हो, संयन्त्र नभएको हो। अब त्यो जमानादेखि गरेको कुरालाई अब अहिले आएर चेन्ज गर्छु भनेर त्यति सजिलै चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। जस्तै तपाईँ भारतको नयाँ दिल्लीमा बस्नुहुन्छ, अहिले पनि तपाईँ बसाइ भारतमै छ, त्यहाँ एउटा आइटी इन्जिनियरको रूपमा पनि तपाईँ काम गरिराख्नु भएको छ। भारतमा बौद्धिकताको सम्मान गरिन्छ कि जसको क्षमता भन्दा पनि तपाईँ कोसँग कसको लिङ्क छ त्यसको आधारमा सम्मान गर्नु? बौद्धिकताको त्यहाँ मूल्याङ्कन छैन किमजी, छैन है, छैन। त्यो कस्तो भने एउटा कुरा के भयो भने यिनीहरू चाहिँ ब्रिटिसको उपनिवेश भएका हुन्, यिनीहरूमा जुन एउटा गुलामी भन्छ नि त्यो गुलामीको कन्सेप्ट आज त्यो एउटा पोलिटिक्समा मात्रै पनि होइन, प्रोफेसनल जुन एउटा अर्गनाइजेसनमा पनि त्यस्तो किसिमको छ कि, यिनीहरूमा बौद्धिकताको कदर हुने, बौद्धिकताको मान्छेलाई मान्ने भन्ने त छैन। जहाँ जसको पावर छ, बाहुबली मान्छे छन्, त्यस्ता मान्छेहरू मात्रै पोलिटिक्समा देखिरहेछ। अहिले यो मोदीको कार्यकालमा आएर अलिकता चेन्ज भयो कि भन् जस्तो लाग्थ्यो, त्यस्तो चेन्ज पनि देखिएन तिनीहरूमा पनि। अब अमित शाह भनेको स्वयं एउटा बाहुबली मान्छे हो, ऊ पावरमा आइरहेछ, त्यस्तो जुन एउटा बौद्धिकताको किसिमको, बौद्धिक मान्छेलाई सम्मान गर्ने किसिमको राजनीति इन्डियामा डेभलप चाहिँ भएको मैले देखिनँ। मैले एकजना चाहिँ साथीसँग सोधेँ, ऊ चाहिँ बिजेपीको समर्थन थियो, तपाईँहरूले यो भारत त धर्मनिरपेक्ष देश हो, यहाँ चाहिँ त्यो मुसलमानहरूलाई गाली गर्ने, मुसलमानहरूको विरोध गर्ने गर्दा मान्छे खुसी हुने किन हो भनेर मैले उनीसँग प्रश्न गर्दा उनले के भन्यो भने, सुनिल यिनीहरूलाई यसरी छोडिदिने हो भने त यिनीहरू मेजोरिटीमा आउँछन्, हामी हिन्दूहरू माइनोरिटीमा आउँछन्, यिनीहरूलाई त यहाँबाट लखन्नपर्छ। त्यहाँको बौद्धिक किसिमको मान्छेमा पनि त्यस्तो मानसिकता भनेछ भने बौद्धिकताको राजनीति, बौद्धिक किसिमको इन्टेलेक्चुअल पोलिटिक्स त त्यहाँ कसरी छ भन्नेहरू? अब तपाईँ इन्डियामा बसेर सरसर्त हेर्दाखेरि थुप्रै नेपालीहरू कामको लागि, मामको लागि भारत जाने गर्छन्, ग्रासरुटबाट हेर्दा तिनीहरूको अवस्था कस्तो छ, छर्लङ्ग हुने गरी बताइदिनुहोस् त। उनीहरू कस्तो छ भने खेमजी, एउटा कुरो इन्डिया जाने क्रम चाहिँ कम भएको छ अहिले, यो जुन ग्लोबलाइजेसन भयो, इन्डियाभन्दा राम्रो गल्फ कन्ट्रीमा आउने के आउने, इन्डिया जाने क्रम त कम भएको छ। हाम्रो जस्तो म मेरो बुवामा जाँदाखेरि त्यो हामीहरू मध्यपश्चिमको जस्तो गुल्मी स्याङ्जाको मान्छेहरू जान्थ्यो, अहिले चाहिँ सुदूरपश्चिमका मान्छेहरू धेरै गइरहेछन्, त्यहाँ गएर तिनीहरूले काम त गरिरहेछन्, काम पनि हाइली इन्टेलेक्चुअल काम छैन, निम्न स्तरको काम गरिरहेछन्, के चौकीदार गर्ने, के मजदुरी गर्ने, के गर्ने, जीवनयापन गर्न सजिलो उनीहरूलाई छ कि छैन भन्ने प्रश्न हो मेरो खास गरी। जीवनयापन गर्न त सजिलो त के भन्दा कुनै परदेशी हुने भनेको आफैमा बाध्यता हो, अब सजिलो भएर त बाध्यता त अप्ठ्यारो परेर बाध्यता हुने हो, तिनीहरू त्यहाँ गएर त्यति सजिलो चाहिँ छैन,
एउटा लाइफ एउटा कस्तो छ भने लाइफ स्टाइल भन्नु जीविका निर्वाह गर्ने कुराहरू यहाँभन्दा त्यहाँ सस्तो चाहिँ छ। तपाईँ एउटा नेपालमा यति राम्रो आइटी इन्जिनियर, तपाईँको क्षमता सिप र सिर्जना यही देशको लागि बेच्नुपर्ने थिएन, किन बाध्य हुनुभयो तपाईँ भारत जानु? बाध्य यथार्थ खोलिदिनुहोस् न, यथार्थ नेपाली भूमिमा हुनुहुन्छ तपाईँ। होइन, यथार्थ के हो भने खेमजी, मेरो बुवामा सधैँ इन्डिया हुनुहुन्छ, सुरुबाट इन्डिया नै बस्नुभयो। बिचमा 2005 मेरो एउटा मोटरसाइकल एक्सिडेन्ट भयो, मोटरसाइकल एक्सिडेन्ट भएपछि म 6 महिना बिस्तारामा भएँ। बिस्तारामा भएपछि बुवामा इन्डिया भएपछि मलाई इन्डिया जानु पऱ्यो, यहाँ मेरो कोही पनि मान्छे थिएनन्। अनि गएपछि एउटा अन्तर्वार्ता, एउटा बाबु तेरो बाहिरबाट दिएँ त, मैले एकजना अङ्कल हुनुहुन्छ, अङ्कललाई भन्छु भनेर मम्मीले भन्नुभयो। मैले भने इन्डियनहरू हाम्रो पढाइ पनि तिनीहरू त अलिक क्वालिटी छ नि इन्डियामा, एउटा टेक्निकल एजुकेसन आइटीमा तिनीहरू क्वालिटी हो, म हुँदैन होला। मम्मी तपाईँले त रहर गर्नुभयो भनेर मैले बाहिरबाट मात्र दिएको थिएँ खेमजी, के भयो भने अनि त्यसपछि आज बाहिरबाट दिएको पर्सि चाहिँ इन्टरभ्यू हो, जाऊ जाऊ भन्यो। इन्टरभ्यू दिएको अब म यहाँ टिचिङ गरेर गइसकेँ, म लुम्बिनी इन्जिनियरिङ कलेज पढाउँथेँ। अब मैले त्यसले क्वेसन सोधेँ, त्यो क्वेसनहरू जुन मैले सजिलै उत्तर दिएँ, उत्तर दिएपछि हुन्छ तपाईँ आउनुहोस् भने। अब एक्सिडेन्ट भएको थिएँ, अब त हामीहरूको यहाँ फर्केर पनि अहिले यस्तो आइटीको राम्रो भएको हो, जस्तो जति बेला हामी पास आउट गऱ्यौँ त्यति बेला थिएन खेल्दै यहाँ आइटीले, आइटी पढेको केटाहरू पनि सबै टिचिङमै आएको थिएँ, त्यस्तो राम्रो थिएन। अनि त्यसपछि त्यहाँ भइयो, भएपछि जीविका निर्वाह त्यति त्यति गर्न थालेँ। यता आउने कोसिस पनि गरेँ, फेरि अब उहाँ गएपछि सबै कुराहरू एउटा सिस्टम पनि चेन्ज हुँदो रहेछ कि। दिल्लीमै अर्को घर छ, अपार्टमेन्ट छ, आफै खरिद गर्नुभएको छ होइन? हजुर हजुर, सहज ढङ्ग भनौँ, ऐसन आरामले बस्नु भएको छ। आराम भन्ने त कहीँ न कहीँ यस्तो हुन्छ खेमजी, अब मैले तपाईँले क्वेसन सोध्नुभयो, जति प्रदेश गर्छन् नि तिनीहरूमा प्रोस्पेरिटी त होला, प्रोस्पेरिटी भनेको समृद्धि होला, ऐश्वर्य होला, तर दे हेभ नट डिग्निटी, तिनीहरूसँग जुन एउटा डिग्निटी हुन्छ नि त्यो कुरा प्रदेशमा हुन्न खेमजी, मैले पनि त्यो अनुभव गरेको छु। तपाईँ आफू त जानुभयो, ल ठिक छ, तपाईँको बाबा पनि जानुभयो, तपाईँका सन्तति पनि अब भारतमै बस्ने भयो नि त्यसो भए त, अब त्यो देखायो दिनले? होइन, त्यो त्यस्तो होइन, ग्लोबलाइजेसन छ, मेरो बच्चाहरू त्यहाँबाट इन्डिया छोडेर अर्को देशमा पनि जान सक्छन् कि, अब त्यो ग्लोबल अपर्च्युनिटी हो, ग्लोबलाइजेसन हो, अब देशमै बसेर भनेर त त्यो छैन, यो ग्लोबलाइजेसनको परिभाषा नै त्यही हो, तपाईँसँग जहाँ राम्रो अपर्च्युनिटी हुन्छ त्यहाँ जान सक्नुहुन्छ, तर मनले म नेपाली हुँ भन्नु हुनु पऱ्यो, म मनले नेपाली हुँ। अब म त्यहाँ एउटा कामको सिलसिलामा त्यहाँ गए पनि अब डिजिटल मिडिया भइरहेछ, म आर्टिकलहरू लेखिरहन्छु नेपालको बारेमा, तपाईँसँग बिचबिचमा टेलिभिजनमा कुराहरू भइरहेको छ, त्यही भएर त्यो के हो भने अब कामको सिलसिलामा अवसरको सिलसिलामा जहाँ गए पनि मन नेपाली छ। सबै परदेशीहरूलाई म पनि यही भन्छु, तपाईँ परदेश जानुहोस्, कहाँ जानुहोस्, मन चाहिँ नेपाली नै बनाउनुहोस्। अब एउटा प्रसङ्ग सुनिलजी, तपाईँ भारतमा बसिरहँदाखेरि नेपालको जुन दूतावास छ, राजदूत भएर जो जान्छन् नि, उनीहरूको साँच्चै भूमिका कस्तो हुन्छ, जुन भूमिका निर्वाहका निम्ति उनीहरू गएका हुन् त्यो अनुसार उनले भूमिका निर्वाह गर्छन् कि गर्दैनन्, सत्य कुरा बोल्दैन? होइन, त्यो छैन खेमजी, मैले योभन्दा अघिल्लो पटक कोभिडको महामारीमा चाहिँ मैले कन्ट्याक्ट गर्न खोजेँ, धेरै नेपालीहरूले दुःख पाएँ, गर्दाखेरि तिनीहरूले जुन एउटा तपाईँले जस्तो एक्सपेक्ट गर्नुहुन्छ नि त्यस्तो केही देखिँदैन, मैले देखिनँ। अब मेरो एउटा पर्सनल ओपिनियन हो, त्यहाँ पनि कस्तो हुने भने त्यो एउटा सङ्गठन बनाउने रहेछन् तिनी मान्छेहरूले, चाहिँ जाने पैसा ल्याउने खाने गर्छन्, जो जुन एउटा ग्रास लेभलको मान्छेहरूले जुन सुविधा पाउने त्यो त्यहाँ पाएको छैनन्। अप्ठ्यारो छ, अप्ठ्यारो छ, दूतावासले केही भूमिका खेल्दैन? दूतावासले त त्यहाँ त प्रवासी सङ्घ सङ्गठन गरेर मान्छेहरू त्यहाँ जाने पार्टी गर्ने के गर्ने गर्छन्, जुन एउटा ग्रास लेभलको मान्छेहरूलाई जस्तो नोकरी हुन्छन्, कोही पीडित हुन्छन्, कोही आत्महत्या गरेर मर्छन्, कसैले मार्न बाध्य पार्छन्, तिनी कुराहरूमा खै मैले त्यो राजदूत दूतावासले एउटा जुन भूमिका गर्नुपर्ने मैले त्यस्तो देखिरहेको छैन। नाम मात्रको दूतावास हो भन्ने तपाईँ भनाइ हो? दूतावास नाम मात्रको भयो भने त्यहाँबाट एउटा दूतावासले के गर्छ भने त्यहाँका चाहिँ पोलिसीहरू इन्डियाले कसरी बनाइरहेछ, त्यहाँ विकास हुनुको पछाडि के हो, त्यस्तै कुराहरू नेपालमा ल्याएर इम्प्लिमेन्ट गर्न के सकिन्छ भनेर त्यसो राजदूतावासले केही गरेको छ र गरेको छैन नि, यहाँ तपाईँहरूले देख्नुभयो होला। यो अलिकति म कूटनीतिक मर्यादाको कुरा गर्न चाहन्छु कि भारतीय कुनै एउटा राजदूत आयो भने सिधै प्रधानमन्त्रीले भेट्छ, कुनै सरकारै राख्दैन, अन्त गोयल आउने विषयले पनि ठुलो तहलका पिटियो, त्यो विषय तपाईँलाई थाहा छँदैछ। त नेपाली कुनै एउटा व्यक्ति समृद्ध भनौँ त्यो पदमा पुगेको व्यक्ति जाँदा पनि त्यहाँ खासै महत्त्व दिइँदैन, त्यो नेपालीहरूकै कमजोरी हो, यहाँका नेतृत्ववर्गको कमजोरी हो, या भारतले टेरपुच्छर नलगाएको, तपाईँ के देख्नुहुन्छ? होइन, यो के हो के भयो भने
हामीहरु कहिले कसैको उपनिवेश भएनौ एउटा कुरा त्यो एउटा पक्ष हो तर हाम्रो मानसिकता सधैं उपनिवेशवादी रह्यो कि उपनिवेशवादी किन भन्दा हाम्रो त्यो त्यो मानसिकता नै भौतिक रूपमा हामी उपनिवेश नभए नि मानसिक रूपमा सधैं हामी उपनिवेश छौँ यो कुराहरु कसरी देखिन्छ भने अब बेला बेलामा चाहिँ नाकाबन्दी गरिदिन्छ भारतले भारतले केही गर्ने अब अहिले अहिले चाहिँ सरकार चलाउने बेलामा भारत जानुपर्ने के हो र त्यो उपनिवेश मानसिकता त हो नि इन्डियाले हाम्रो सरकार चलाउन दिन्न कि हामीलाई अप्ठ्यारो गर्छ कि त्यो मानसिकता चाहिँ छ अब हाम्रा त्यहाँ राजदूतहरूले के गर्ने हो र त्यहाँ जनरली त्यहाँका कुनै स्टेटका मान्छेहरूलाई नेपाल भन्ने देश हो भन्ने पनि थाहा छैन खेमजी अन्तर्राष्ट्रिय उहरूले अन्तर्राष्ट्रिय देशहरूले हेर्ने कुनै दृष्टिकोण भारतलाई नेपालको बाटो नेपाललाई हेर्ने दृष्टिकोण भारतको बाटो मात्र हो एउटा भियतनाम भनेको त एसियन कन्ट्री हो त्यहाँ एकजना चाहिँ काम गर्ने हाम्रो प्रोजेक्टमा काम गरिरहेको मान्छेले म नेपाली हौँ नेपाल नेपाल वेयर इज नेपाल भनेर भन्यो अनि मैले इन्डिया इट इज अ नेबरहुड कन्ट्री अफ इन्डिया भनेर एउटा विश्वलाई चिनाउन चाहिँ हामीले इन्डियाको रिफ्रेन्ट लिनुपर्छ भने हामीलाई त्यहाँ राजदूतहरूले गर्ने के हो भन्नुहोस् त्यहाँ कसैलाई पनि एउटा नेपाल फरक देश हो भन्ने मानसिकता नै छैन कि इन्डियनहरूको भारतमा ऊर्जा सङ्कट छ तर नेपालको बिजुली किन्दैन भारतले पछिल्लो समय कुरा उठिरहेको छ त्यो के हो हेपा प्रवृत्ति हो सित्तैमा नेपालको पाए चाहिँ गर्ने नत्र नगर्ने त्यो खालको विचार हो के हो यो विषयलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ होइन बिजुली किन्ने भनेको नि अब बिजुली त अब उनीहरूले बिजुली किन्न पनि तपाईँको ट्रान्समिसन लाइनको कुरा हुन्छ होइन जो देशसँग ट्रान्समिसन लाइन सजिलै हुन्छ उनीहरूले किने त भुटानबाट किने हुन् नेपालबाट नि किन्छन् अब उनीहरूलाई बाध्यता भएर किन्ने त हो नि अब तिनीहरू किन्ने तर आज उसले नलिँदाखेरि करोडौँको बिजुली यहाँ घाटा तपाईँको खेरा गइरहेको छ कि तपाईँ देख्नु भएको छ सुन्नु भएको छ पढ्नु भएको छ यो विषयमा होइन त्यो अब इन्डियनहरूले त होइन यहाँ हामीसँग के छ भने हामीले बिजुली बेच्ने भने के हो आइदर हामीले चाइनालाई बेच्ने चाइना त्यो स्थितिमा छैन हामीसँग बिजुली किन्नुपर्ने अर्को हामीसँग जोडिएको देश को हो र भारत हो भारतले नकिने कम्तीमा भारतले ट्रान्समिसन लाइन बनाउने दिएर हामी बङ्गलादेश त बेच्न सकिन्छ नि तर त्यो कहीँ न कहीँ अब चाहिँ यो एउटा जुन बिजुलीको कुरा गर्नुभयो यसको लागि अब हाम्रो सरकारहरू बनेर डिप्लोमेटिक तरिकाले चाहिँ इन्डियासँग एउटा रिलेसन बनाएर बिजुली बेच्नलाई हामीसँग भारतसँग राम्रो सम्बन्ध चाहिँ बनाउनुपर्छ त्यो भएन भने समस्या आउँछ त्यो भएन भने हामी यहीँ कन्ज्युम गरौँला अब एउटा जुन हामीले इन्डिया त्यसले त इन्डियालाई घाटा हुने हो नि हामीहरू ग्यास इन्डियाबाट नमगाएर सबै हामी बिजुली चुल्हामा पकाउन थाल्यौँ भने त्यो घाटा कसलाई हुने हो त इन्डियालाई हुने हो अब त्यो एउटा व्यापारिक रूपमा अब कसरी चाहिँ सरकारले ट्याकल गर्छ यो कुरालाई भन्ने एउटा सरकारको एउटा भिजन दृष्टिकोण सरकारको तरिकामा पनि भर पर्ने कुरा हो अब तपाईँले यो एमसिसीको बारेमा नजिकबाट तपाईँले निहालेर अध्ययन पनि गर्नुभएको छ हजुर ठुलो विरोध भएको छ नेपालमा यस विषयमा तपाईँको धारणा के हो खास अनि यस्तो कस्तो हो भने एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन हो तपाईँले चाहिँ नेपालमा हेर्नुभयो भने हाम्रो बजेटको 2 खरबको बजेट छ बजेटको हाम तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ सधैँ विविध खर्च बढी छ नि मिसलिनियस एक्सपेन्डिचर चाहिँ बढी छ विकास खर्च कम छ हामीहरूका सबै जति पनि यहाँका परियोजनाहरू छन् जति पनि योजनाहरू छन् तिनी सबै विदेशी सहयोगबाट त भएछन् नि अब एउटा कुरो के हो भन्दा एमसिसी त तिनीहरू के भयो भने यो जब चाहिँ अलकायदाले चाहिँ त्यो उसले बिन लादेनले पेन्टागन एट्याक गर्यो एट्याक गरेपछि के भयो भने यो विश्वमै यस्तो आतङ्कवाद किन बढ्यो आतङ्कवाद बढ्नुको पछाडि के हो भन्दा तिनीहरूले के भन्दा गरिबी हो अब हामीहरूले चाहिँ एउटा अमेरिकाले चाहिँ जो जो देशहरू नजिक छन् जस्तै इजरायल सिजरायल यिनीहरूलाई सहयोग गर्यो जुन चाहिँ एउटा विकसित देशहरू अल्प विकसित देशहरूमा यिनीहरूले सहयोग गर्न अनि यसो भएपछि अब हामीले कसो गरौँ भन्दा यिनीहरूले के भन्यो भने हामी एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन बिल क्लिन्टनको टाइममा चाहिँ उनीहरूले जुन देशमा चाहिँ एउटा बलियो लोकतन्त्र छ एउटा राम्रो सक्षम नेतृत्व छ एउटा पारदर्शी व्यवस्था छ त्यहाँ चाहिँ हामीले सहयोग गरेर त्यहाँको गरिबी निवारण गर्ने त्यहाँ एउटा ह्युमन डेभलपमेन्ट मानव विकास गर्ने किसिमले हामीले सहयोग गरौँ भनेर तिनीहरूले एमसिसी इस्टाब्लिस गरेका हुन् जति बेला उनीहरूले एमसिसी 2002 यिनीहरूले यो गरेका हुन् त्यति बेला चाहिँ यो यस्तो चिन र यो उसको अमेरिकाको जियो पोलिटिक्सको क्राइसिस पनि थिएन त्यो पछि आएर त्यो भएको अनि तिनीहरूले त्यो गर्दाखेरि उनीहरूले के भन्यो भने अब कुन कुन देशहरूलाई दिने कसरी दिने त भन्दा एउटा निश्चित मापदण्ड बनाए मापदण्ड अनुसार नेपाल चाहिँ 1 नम्बरमा पर्या हो
दक्षिण एशिया की देश में नेपाल पहिलो हो जसलाई एमसीसी दिने भने तो एमसीसी को डिमांड पनि नेपालले गरेको हो। अब उनीहरुले दिएपछि उनीहरुको के छ भने तपाईले अहिलेसम्म जति पनि हेर्नुभयो मेलम्चीमा कति बजेट आयो तपाईलाई थाहा छ को लगानीकर्ता हुन्छ थाहा छैन नि त्यो पनि त कसैले दिएको त्यसको त विरोध भएन। आज जति पनि परियोजना बनाएको छ नि त्यो विरोध भएन। यो त ट्रान्सपेरेन्ट छ नि पारदर्शी छ। 55 अरबको बजेट पैसा दिने त्यसमा चाहिँ 14 अरब नेपालले लगानी गर्ने अनि यति वर्षमा यसलाई कम्प्लिट गर्ने। अब हामीलाई तुरुन्तै चाहियो भने के हो तपाईँले भन्नु भर्खरै भन्नुभयो नि बिजुली किन्ने मान्छे बिजुली किन्नुभन्दा बिजुली बेच्ने बाटो त बनाउनु पऱ्यो नि ट्रान्समिसन लाइन हो त्यो कस्तो भयो भने यहाँ बिजुली बनाउनु त धेरै कम्पनीहरू नेपालमा आउने भए किनभने त्यहीबाट प्रफिट हुन्छ। त्यो बिजुली लैजाने ट्रान्समिसन लाइन बनाउनु त कोही पनि आउन नि त्यसबाट आउटकम आउन नि केही पनि आउटकम आउनेमा त मान्छे लगानी गर्छ नि होइन। त्यो 55 अरब रुपियाँ यी नेताहरूले कहीँ कतै भ्रष्टाचार गरेनन् भने यही देशबाट जोगिँदैन जहाँ एउटा स्वायत्त चाहिँ तपाईँको चाहिँ तपाईँको व्यवस्था नेपालको कानुनभन्दा माथि यी सारा कुराहरू हेर्दाखेरि भोलि चाहिँ वास्तवमा अमेरिकाको नीति भनेको त तपाईँको चाहिँ सही ढङ्गबाट काम गर्ने भन्ने नहुन पनि सक्छ गुलामको रूपमा राख्ने भन्ने पनि हुनसक्छ भन्ने जुन भाव नेपाली जनतामा परिरहेछ अनि एमसिसीप्रति कसरी सकारात्मक हुनसक्छ होइन एमसिसीप्रति त्यसको लागि त सरकार उत्तरदायी हुनु पऱ्यो नि। एमसिसी जुन सङ्गठन एमसिसी नेपाल भनेर गरेका छन् तिनीहरूले त्यो त यो कुरा के हो भन्दाखेरि यहाँ त यो देश कस्तो हो भने एउटा उसले सतीले सरापेको देश भन्छ नि यहाँ तपाईँले यसो केही पनि छैन नि तपाईँले यो धेरै वर्ष अगाडि हो म त्यति बेला बिएससी पढ्थेँ यहाँ ऋतिक रोशन भन्ने एउटा चाहिँ हिरोले चाहिँ मुझे नेपाल पसन्द नै नेपाल अच्छा नै भने पनि मान्छे चाहिँ हो लो यसले यस्तो बनाऊ भनेर मान्छे उफ्रेर नाना थरी कुरा गरे त्यो कुरा गर्दैमा त्यो मानसिकता बदल्ने त्यो के हो भनेर त्यो भन्ने निकाले राम्रोसँग गर्न पऱ्यो नि। एमसिसी गलत छैन एमसिसी कुनै हालतमा पनि गलत छैन। आज तपाईँ जे बोलिराख्नु भएको छ त्यो अफ द रेकर्ड यो सुनिरहेका छन् जनताले। भोलि कथम कदाचित एमसिसी पास भयो र त्यसले सकारात्मक मोड लिएन भने दोषी तपाईँ पनि हो फेरि सत्य बोल्नुहोस्। सत्य हो एमसिसी किनभने अहिलेसम्म के भएको थियो भने जति पनि हामीसँग योजनाहरू आए त्यो योजनामा चाहिँ सरकारले भ्रष्टाचार गर्न पाउँथे आफ्ना मान्छेहरूलाई त्यहाँ नोकरी लाउन पाउँथे यसमा भ्रष्टाचार गर्न पाउँदैन नि। उनीहरूले अडिट गर्ने भनेको छ नि उनी हामीले अडिट गर्छौँ भनेको छ तिमीहरूले लगेर पैसा तिमीहरूले जुन कुराको लागि माग्यो त्यो कुराको लागि नगएर तिमीले अन्त युज गर्ने हो कि त्यसमा करप्सन हुने हो कि भनेको छ अनि संसदबाट पास गर्ने भनेको छ नि सबभन्दा अहिले एउटा ठुलो च्यालेन्ज भनेको त्यही। तपाईँ लाग्छ सही नियतले सही ढङ्गबाट चाहिँ तपाईँ एमसिसी नेपालमा प्रवेश हुँदैछ भनेर आज कयौँ देशमा एमसिसी ब्याग भएको तपाईँले सुन्नुभएको होइन ब्याग पनि ब्याग जस्तो तान्जानिया भन्ने देशमा यिनीहरूले एमसिसी दिएको थिए एमसिसी त्यहाँ तिनीहरूको लगानी गरिरहेको थिए त्यसपछि त्यहाँ के भयो भने त्यो स्थानीय चुनावमा चाहिँ तिनीहरूले धाँधली गरे भनेपछि यहाँ चाहिँ एउटा राम्रो किसिमको सिस्टम रहन्छ राम्रो किसिमको एउटा व्यवस्था रहन्छ यहाँ एउटा लोकतन्त्र म्याच्योर रहन्छ भनेर उनीहरूले विथड्र गरे विथड्र गर्न त पाए नि। सबभन्दा ठुलो जहाँ जहाँ भएछ नि त्यहाँ चाहिँ सबभन्दा दुर्भाग्य के भन्दा एमसिसीलाई राजनीतिकरण गरियो कि त्यो गर्नु हुँदैन त्यो। तपाईँ एकचोटि हेर्नुहोस् त अफगानिस्तानतर्फ फर्केर हेर्नुहोस् त अमेरिकाले नि होइन अफगानिस्तान हेरेको होइन त्यो एमसिसी र अफगानिस्तान मैले तपाईँलाई खास जब अमेरिकनहरू प्रवेश भइसकेपछि देशको अभिगति कस्तो हुन्छ भन्ने कुरा त्यहाँ अनुमान गर्न सकिसकेको होइन त्यो अमेरिकी प्रवेश त हामीसँग अमेरिकी प्रवेश गरेका त छन् कि तपाईँ आफै देख्नु भएको छ होइन नेपाल चाहिँ भारत र चिनको बिचमा रहेको देश हो हजुर चिनसँग अहिले पनि तपाईँ अमेरिका टक्कर हान्छ यस्तो देशमा अमेरिकनहरूको दबदबा बढ्न थाल्यो भने चाहे त्यो एमसिसीको नामबाट होस् या अन्य नामबाट भोलि के होला यहाँ सुन नेपाल रणभूमि नहोला भन्न सकिन्छ रणभूमि केही पनि हुँदैन। एमसिसी गलत थियो या एमसिसीको कारणले चाहिँ यहाँ यिनीहरूको एउटा जुन एउटा नेपाल र अमेरिका चिनमा पोलराइजेसन बढ्ने त्यस्तो कुरा भयो त चाइनाले कुरा उठाउनु पऱ्यो नि यहाँ एमएसएसले भनी त हामीलाई केही तपाईँहरूले अनुदान लिनुहोस् अनुदान लिएर हामीलाई केही समस्या छैन जब चिनका मान्छेहरूले त्यो भनिरहेछन् चिनको राजदूतले चाहिँ केही समस्या छैन भने पनि अब यहाँका नेताहरूले तपाईँले भन्नु जस्तो सबै रणभूमि भन्छ त्यो संशोधन गरेर पास गर्ने कि त्यत्तिकै पास गर्ने त्यो भनिदिनुहोस् न त्यसो भए संशोधन होइन अब त्यो त अब बुदाहरू सबै ठिक छन् बुदाहरू स्पष्ट रूपमा मैले भन्दाखेरि त्यो बुदाहरू मैले नेपालीमा ट्रान्सलेट गरेर पढेको इङ्ग्लिस र नेपाली ट्रान्सलेट गर्दाखेरि मैले कहिले काहीँ आर्टिकल हेर्दा त्यो गर्छु धेरै कुराहरू फरक पर्छन् त्यो त अब त्यो सबै बुदाहरू अब कतिपय बुदाहरू चेन्ज गर्नुपर्ने पनि होला अब त्यो किसिमको उनीहरूले कसरी गर्ने भनेर त
होला हैन छ भन्नुस् न खासगरी हैन अब त्यो मैले अब त्यो कुन दिशाले हेर्ने भनेको जस्तो संसदमा पास गर्ने यो सन्धि पनि हैन एउटा उ पनि हैन हामीले कसरी पास गर्ने भनेको छन् अब सबै देशहरूले पास गरिरहेका छन् त मोरक्कोले लियो मोरक्कोमा राम्रो एउटा कुरा मैले सुनिल जी तपाईसँग भन्न खोजेको कुरा के हो भने जम्मा 55 अर्बको प्रोजेक्ट हो त्यहाँभन्दा बढी त हैन त्यो पनि नेपाली रकम जोड्दाखेरि यदि त्यो यदि ठुलो विरोध हुन्छ सारा जनताले यसलाई चाहिँ तपाईँ अमान्य मान्छन् भने त्यसको विकल्पमा जान सकिँदैन विकल्पमा कसरी जाने भन्नुहोस् त यो कुरा अलि मान्छन् भन्ने मात्रै पनि होइन कि पछि विश्वले के गर्ने त भन्नुहोस् त पछि हामी ट्रान्समिसन लाइनलाई एसियन डेभलपमेन्ट ब्याङ्कले ऋण दिनु पऱ्यो भने नेपाललाई त चाहिँदो रहन्छ किनभने सबैमा मेजर तपाईँले हेर्नुहोस् मेजर सेयर होल्डर अमेरिका आइदर तपाईँले चाहिँ एडिबीको कुरा गर्नुहोस् वर्ल्ड ब्याङ्कको कुरा गर्नुहोस् सबैमा मेजर सेयर चाहिँ अमेरिकन छ नि अमेरिकाको त्यहाँ अधिकारीहरू त्यही भने हामीले एमसिसी दिँदा नेपाललाई ट्रान्समिसन लाइन बनाउनु चाहिएन भने हामीलाई अलिक किन ऋण दिने भन्छन् नि भोलि के हुने हो त्यसले त एउटा कस्तो भन्दा क्रेडिट स्कोर घर छ नि नेपालको ठिक छ तपाईँ एमसिसीको पक्षधर एमसिसी नेपालमा लागु हुनुपर्छ यसले चाहिँ तपाईँको विकास निर्माणमा फड्को मार्छ भन्ने खालको युवा हजुर तपाईँ जस्तै सयौँ युवाहरू सडकमा छन् अहिले तपाईँको आवाज सुन्दैछन् हजुर भोलि तपाईँको यो भनाइको पछाडि विरोध आउला या सकारात्मक तपाईँलाई सम्मान गर्लान् त्यो सरकार विषय मसँग रहेन तपाईँ युवालाई कसरी सम्बोधन गर्दिनुहुन्छ भन्नुहोस् त कस्तो भने हामीहरूसँग पैसा छैन जहिले पनि हाम्रो बजेट आउँछ बजेटमा चाहिँ विकास खर्चभन्दा विविध खर्च बढी आउँछ सबै त्यो एउटा अब हाम्रा जति पनि यहाँ चाहिँ जति पनि योजनाहरू भएछन् विदेशीको सहयोगले भएछन् यसमा त के भयो भन्दा पहिला के हुन्थ्यो विदेशबाट पैसा आउँथ्यो कति भ्रष्टाचार गरे के गरे केही एउटा ट्रान्सप्यारेन्टी हुन्थ्यो ट्रान्सप्यारेन्सी हुन्थेन यसमा एटलिस्ट ट्रान्सप्यारेन्सी त छ नि अडिट गर्ने भनेको छ नि एउटा समयमा चाहिँ प्रोजेक्ट सिद्धाउने भनेको छ जस्तो मेलम्ची कति यत्रो टाइम लाग्यो नि मेलम्ची जस्तो यो त हामीले 5 वर्षमा गरियो प्रोजेक्ट सिद्धाउने भनेपछि यसले एउटा इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ तपाईँको भौतिक विकासको पूर्वाधार तयार हुन्छ ट्रान्समिसन लाइन हुन्छ रोड हुन्छ हाम्रो देश विकास हुन्छ भने यसमा अरू समस्या के ठिक छ तपाईँ एमसिसी पास गर्नुपर्छ सही छ भनेर भनिरहँदाखेरि जुन त्यहाँभित्रका बुँदाहरूको बिच विषयमा विरोध भएको छ नि स्वायत्त एमसिसी कानुनभन्दा माथि एमसिसी तपाईँ साह्रै कुराहरू हेर्दाखेरि त्यो बुँदा संशोधन नगरिकन जस्ताको तस्तै हुबहु पास गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो कि खास गरी तपाईँलाई होइन त्यो अब त्यो के भन्दाखेरि एमसिसीको के छ त रुल आफ्नो तिनीहरूले यसरी हामीले मोडिफिकेसन गर्न पाउँछौँ या अरू देशहरूले कसरी गरेका छन् त्यो कुरा त सम्बन्धित निकायले एनालाइसिस गर्ने कुरा हो नि त्यो निकायले एनालाइसिस त्यसो भए भनिदिनुहोस् ल ठिक छ सुनिलजी तपाईँले एमसिसी पास गर्नुपर्छ यो राम्रो भनेर भन्नुभयो एमसिसी ब्याक भयो भने नेपाललाई के अप्ठ्यारो पर्छ एमसिसी ब्याक भयो भने ल त्यो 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 बुनाद जोडिदिनुहोस् न हामीलाई अन्तर्राष्ट्रिय निकायहरू जति पनि दात्रु संस्थाहरू छन् सबैमा मेजर सेयर होल्डर भनेको अमेरिका हो हामीलाई हेर्ने दृष्टिकोण के होला भन्नुहोस् त आज कहिले बजेट एमसिसी लागु नगरेका देशहरू सबै भएकै छन् होइन लागु न होइन त्यो त्यो कुरा सिधै टिट फर ट्याट जवाफ त्यसरी दिनुहोस् न होइन एमसिसी लागु नगरेका देशहरू भोकै छैनन् तर एउटा दृष्टिकोण क्रेडिटिबिलिटी कम हुने भयो नि भोलि विश्वास गर्ने कि नगर्ने नेपालमा नेपालमा अब अमेरिका भनेको के भन्दा होइन त्यहाँ त त्यहाँ कुनै कुरा दिँदाखेरि पनि होइन नेपालमा त किन दिने भनेर एउटा जुन गुडविल बनाउनु पर्ने थियो नि त्यो गुडविल एउटा विश्वासको कुरा पनि भएन नि एमसिसी अमेरिकाले जबरजस्ती दिएको पनि होइन हामीले मागेका हौँ कति एउटा सरकार हुँदा माग्नु पर्ने फेरि अर्को सरकार आउँदा त्यहीको विरोध गर्नुपर्ने त्यही मात्रै त्यसलाई संसदबाट पास गर्नु परे हो तपाईँहरू कन्सिस्टेन्सी भएन नि हिजो जुन बेला हामीले एमसिसीको सम्झौता गऱ्यौँ त्यति बेला पनि यिनी कुरा थिए नि अमेरिका चाइनाको कुरा पनि थिए सबै त्यति बेला सम्झौता गर्ने बेला किन गरिएन त तिनी कुरा अहिले आएर उठाउने हो त अहिले आएर उठाउनु पर्ने त के छ जुन बेला तपाईँले सम्झौता गर्नुभयो त्यति बेला पनि यिनी कुराले हाम्रो देशलाई खराब गर्छ भन्ने कुरा त्यति बेला हुनुपर्ने थियो नि अब अहिले आयो सबै कुरा भयो भनेपछि त त्यसो भए तपाईँको भाषामा तपाईँको भनाइमा सडकमा गरिने आन्दोलन बेकार हुन् बकम्फुस हुन् बिना अर्थमा चाहिँ सडकमा उफ्रिया छन् भन्ने तर्क हो नेपालीहरूलाई आन्दोलन गर्न के भयो भने मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको थिएँ ऋतिक रोशनले मुझे नेपाल अच्छा नै लाग्छ भने पनि आन्दोलन गरेको हुन् त्यस्तो सल्युसन के अब ऋतिक रोशनलाई गएर मार्ने या त्यसलाई बोली फिर्ता त्यसमा मुख टालिदिने आन्दोलन गर्छन् आन्दोलन गरे भन्दैमा त सबै बाबा त्यो ऋतिक रोशनको विषय र यो विषय उस्तै लाग्छ तपाईँलाई यो आन्दोलन भन्नुहुन्छ नि आन्दोलन गर्ने उस्तै लाग्छ तपाईँलाई अनि विषय त यीशुको राज्य विषय पनि बन्छ नि तपाईँहरूले यहाँ के एउटा त्यो पहिला चाहिँ त्यो मन्दिरहरूको त्यो गुठी समस्या थियो नि गुठी समस्या यहाँ सबभन्दा ठुलो कुरो के कसले यहाँ हाम्रो सांसद बनाउने नियम बनाउने कसले हो हामीसँग कार्यपालिका न्यायपालिका व्यवस्थापिका छ नि व्यवस्थापिकाले गरेका कुराहरू नमानेर आन्दोलन गर्ने भने त देश कसरी बन्छ भन्नुहोस् त
व्यवस्थापिकाले हैन व्यवस्थापिका सांसदमा यो कुराको डिल होस् सांसदलाई नो भनिदियो भने नो यस भने लिनु पर्यो अब आन्दोलन गरेर सबै कुरा आन्दोलन गर्ने आन्दोलनबाट चल्ने रोडबाट चल्ने भन्दा जसले जुन व्यवस्थापनभित्र बसेर राजनीति गर्छन् यिनीहरूको क्रियाकलाप त आम नेपाली जनताले मूल्याङ्कन गरिसकेका छन् यो वा त्यो रूपमा एमसिसी जसरी यिनीहरूले चाहिँ सम्झौता गरे त्यो एकातिर छ तर यी देशका नेताहरू नेतृत्व वर्गहरू यो देश र जनताप्रति इमान्दार र वफादार छन् भन्ने तपाईँले विश्वास गर्न सक्नुहुन्छ होइन इमान्दार कुरा बोल्नुहोस् वफादार छैनन् इमान्दार वफादार होइन अब एउटा कुरो के भन्दा त्यो हाम्रो गुल्मीतिर भन्छन् कि त्यो के अरे अल्टाले हानेको कुकुर बिजुलीदेखि डराउँछ भनेर यो डराएको मात्रै हो एमसिसी यिनीहरू इमान्दार छैनन् यो आफ्नो पक्षमा छ यिनीहरू गद्दार छन् यहाँ राजनीतिक चाहिँ एउटा विकृति छ त्यो आफ्नो ठाउँमा छ तर एमसिसी चाहिँ जुन देशमा भइरहेछन् तिनीहरूमा राम्रो आउटकम आइरहेछ नेपालले लिँदा हुन्छ लिनुमा चाहिँ त्यो त्यसलाई त्यो ब्याग गरेर नजोड्नुहोस् न हाम्रा देशका इमान्दार नेता इमान्दार छैनन् नेता गतिरा छैन भने एमसिसीलाई किन दोष दिनेर एमसिसी दोष त होइन नि तपाईँको नेता ठिक छ तपाईँको भाषामा एमसिसी सही म यसमा बढी व्याख्या गर्न नै चाहिँ आम जनताले के मूल्याङ्कन गर्छ त्यो आम जनताले गर्ने कुरा हो होइन बुझाउन सक्ने सकेनन् या एमसिसी जान्न सकेनन् या एमसिसीको सन्दर्भमा स्वयं नेताहरूले व्याख्या गर्न सकेनन् त्यो आफ्नो ठाउँमा छँदैछ तपाईँ जे बोलिराख्नु भएको छ त्यो आफ्नो तपाईँको धारणा हो अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत जसले टिभी हेरिराख्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँलाई पछाइराख्नु भएको छ तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा निचोडमा के हो भने सबै कुराहरूका कुरालाई राजनीतिकरणसँग जोड्नु हुँदैन एउटा एमसिसी भनेको यहाँ दुइटा कुरा छ कि अनुदान पनि दिएछ मोनिटरिङ पनि गरेको छ यस्तो यो पहिलोपटक इम्प्लिमेन्टेसन हुँदैछ हामीले मेलेन्सीमा आयो नि मेलेन्सीमा कसैले मोनिटरिङ गर्यो यति चाँडो सिद्धिनु पर्ने योजना यति लामो गयो यसमा के छ भने यो पहिलोपटक एउटा प्रयोग हुँदैछ एउटा कुरो के भन्दा जुन संस्थाले अनुदान गरेको त्यसले मोनिटरिङ पनि गर्दैछ यसपछि प्रतिफल कस्तो आउँछ एकचोटि त्यो त हामीले हेरौँ न यो हेरौँ हामीलाई ट्रान्समिसन लाइन भनेको अत्यन्त जरुरी कुरा पनि हो अब भारतसँग सम्झौता पनि भएको छ अब यो कुराले के भन्दा हामीले अब उत्पादन भएको तपाईँले सरप्लस भइसकेको छ हामी कहाँ बिजुली भन्नुहुन्छ त्यो बेच्नलाई एउटा ट्रान्समिसन लाइन हाम्रो बन्दैछ भनेपछि सबै कुरामा राजनीतिकरण गर्ने सबै एउटा मान्छे मारिदिए पनि आन्दोलन गर्ने किन मऱ्यो सबै कुरा आन्दोलन गरेर त हुन्न नि हामीसँग त एउटा देश चलाउने त व्यवस्थापिका कार्यपालिका न्यायपालिका यिनी छ यिनीले जे गर्छन् त्यही कुरा मान्न पर्यो नि सबै जस्तोसुकै बाटामा उफ्रिने आन्दोलन गर्ने भन्दा कसरी देश समृद्ध मञ्चन हुनुहुन्छ समृद्ध त बन्दैन नि ठिक छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु यहाँको श्रम र सृजना क्षमता यो देशकै लागि लागू गर्नुहोस् त्यसपछि कतिपय कुराहरू नेपालीलाई गाली गर्दा पनि सही होला जस्तो लाग्छ मलाई तर पनि तपाईँ जहाँ बसेर जे गर्नुभएको छ देशप्रति चिन्तन छ देशप्रति चिन्ता छ राज्य बन्नुपर्छ भन्ने यहाँको मानसिकता छ यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ भारतको नयाँ दिल्लीमा बसेर आफ्नो कार्यलाई अगाडि बढाउनु भएका आइटी इन्जिनियर जो एउटा राम्रो विश्लेषकको रूपमा पनि परिचित हुनुहुन्छ सुनिल कुमार गौतम नेपाल भारतको सम्बन्ध एमसिसी नेपालमा लागू किन गर्ने केका लागि यो सन्दर्भमा हामीले दरिलो छलफल पनि गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार